छ कम्पनी ए र कम्पनी बी गरेर। त्यसमा नम्बर अफ इम्प्लोइज, mean monthly salary र variance of salary गरेर दिएको छ। तीनवटा इन्फर्मेसनहरु दिएको छ हामीलाई यहाँ है, तीनवटा इन्फर्मेसन दिएको छ। यो तीनवटा इन्फर्मेसनहरुलाई म टेबलमा जसरी दिएको छ क्वेशनमा त्यसरी नै यहाँ लेख्छु म। एउटा कम्पनी ए र अर्को छ कम्पनी बी। यसरी दिएको छ। नम्बरहरु कति कति छ भनेर लेखौं है। नम्बर अफ इम्प्लोइज कम्पनी ए मा कति छ 60 र बी मा कति छ 40। मेन मन्थली स्यालेरी कम्पनी ए मा रुपीस 320 र कम्पनी बी मा छ रुपीस 400। वेरिएन्स अफ स्यालेरी कम्पनी ए मा छ रुपीस 1600 र कम्पनी बी मा छ रुपीस 3600 है। यो चाहिँ कति छ 3600। यसरी दिएको छ इन्फर्मेसन। क्वेशनमा दिएको यति नै हो। अब हामीले सोधेको के छ यसमा भने which company A or B has larger salary bill भनेको छ। यस्तो टाइपको क्वेशन एक्जाममा पनि सोधेको छ फेरि है, एक्जाममा सोधेको छ। एक्जाममा पनि सोधेको छ यो टाइपको क्वेशनहरु, त्यही भएर यसलाई राम्रोसँग हेर है। which company A or B has larger salary bill भनेको छ। भनेको अब न इम्प्लोइजहरुले पाउने मन्थली मिन मन्थली स्यालेरी त कम्पनी ए मा 320 रहेछ, बी मा 400 रहेछ। तर कम्पनीले तिर्ने स्यालेरीको लागि कति पे गर्नुपर्छ त इम्प्लोइजहरुलाई भनेर सोधे हो के। लार्जर बिल भनेको कम्पनीले वर्करहरुलाई इम्प्लोइजहरुलाई तिर्ने बिल भनेको कुनमा बढी छ त, कम्पनी ए मा छ कि कम्पनी बी मा छ भनेर सोधे हो। टोटल बिल पेड बाइ कम्पनी ए टु देयर इम्प्लोइज भनेको कति हुन्छ होला। यो नम्बर ए को लागि है, सोलुसन ए मा म गर्दैछु। टोटल बिल भनेको स्यालेरी पेड बाइ कम्पनी, कम्पनीले टोटल बिल और सैलरी पेड बाय कंपनी यो कसरी आउँछ त भन्दा कंपनी ए को कंपनी ए ले टोटल बिल चाहिँ कति पे गर्छ भन्दाखेरि जस्तो एक जनालाई 320 रुपैयाँको दरले 60 जनालाई पे गर्ने त हो हैन। मिन मन्थली स्यालेरी भनेको प्रत्येक इम्प्लोइज को भागमा कति पर्छ त मिन के रे मन्थली स्यालेरी भन्दा 320 पर्छ भने हो के। मिन भनेको त्यो कसैको बढी होला कसैको कम होला, तर एभरेजमा गर्दाखेरि 320 पर्छ। सबैलाई बाँड्दाखेरि सबैको भागमा 320 रुपैयाँ पर्छ स्यालेरी मन्थलीमा। अनि टोटल नम्बर अफ इम्प्लोइज कति छ 60 छ। त्यसो भए कंपनी ए ले कति बिल पे गर्छ त भन्दा 320 को रेटमा 60 इम्प्लोइजलाई कति तिर्ने भयो 60 इन्टु 320 पे गर्ने भयो हो। यो कसरी आउँछ म थ्योरेटिकल कुरा पछाडी गरौँला। 60 इन्टु रुपीस 320। यस्तै कंपनी बी को लागि 40 नम्बर इन्टु मिन 400 कति हुन्छ यो मल्टिप्लाई गर्दाखेरि भन त ल माथिको।
ल यही हो। कम्पनी ए ले 19,200 रुपिस पे गर्ने रहेछ, कम्पनी बी ले 16,000 रुपिस पे गर्ने रहेछ भनेपछि कुनले बढी पे गर्यो? कम्पनी ए ले। कम्पनी ए ल कम्पनी ए ले बढी पे गर्ने रहेछ। यसको थ्योरिटिकल बेसिस के हो भने जस्तो हामीलाई यो टोटल चाहिएको छ कि छैन, टोटल यो टोटल बिल हो नि, टोटल बिल भनेको समेसन एक्स चाहिएको हो क्या हामीलाई, समेसन एक्स कति होला भनेर सोधेको हो। जबकि मिन दिएको छ हामीलाई, त्यसपछि समेसन एक्स बाई एन हुन्छ फर्मुला, एन दिएको छ मिन दिएको छ, त्यसो भए समेसन एक्स भनेको के हो त भन्दा एन इन्टु एक्स बार हो कि होइन? हेर त टोटल भ्यालु भनेको नम्बर इन्टु एभरेज गरिदियो भने टोटल आउने रहेछ के, नम्बर अफ इम्प्लोइज इन्टु एभरेज गरिदिने बित्तिकै टोटल आयो। समेसन एक्स भनेको टोटल हो है, सिग्मा एक्स भनेको टोटल एक्स हो। ल यहीबाट हामीले यहाँ माथि गरेको 60 इन्टु एभरेज, यो एन इन्टु एक्स बार कसरी आयो त भन्दा एन इन्टु एक्स बार गरिदियो भने टोटल आउने रहेछ। यही कन्सेप्टबाट माथिको हिसाब गरेको हामीले है। ल नम्बर एमा यो भयो। इन विच कम्पनी देयर इज ग्रेटर भेरिएबिलिटी इन इन्डिभिजुअल स्यालेरी भनेको छ। यो भेरिएबिलिटी भनेर आयो कि वर्ड, जुन यो भेरिएबिलिटी आउँछ नि, भेरिएबिलिटी, कन्सिस्टेन्सी, युनिफर्मिटी, कन्स्टेन्सी, रिलायबिलिटी, स्टेबिलिटी, यस्ता खालका वर्डहरू आयो भने त्यो चाहिँ कोफिसिएन्ट अफ भेरिएसन निकाल्नुपर्छ भनेर मैले पहिले भनिसकेको छु। त्यो मोस्ट इम्पोर्टेन्ट भनेर तिमीहरूलाई गरिदिएको छु, त्यो कुरा याद गरिराख है, यो पछिसम्म जान्नुपर्ने कुराहरू हो कि। कोफिसिएन्ट अफ भेरिएसन, यसमा भेरिएबिलिटी चेक गर्ने भनेको केले रहेछ? सिबीले रहेछ। त्यसो भए कम्पनी ए र कम्पनी बी को लागि सिबी क्याल्कुलेसन गरौँ न त। ल यो नम्बर बी को लागि टु कम्पेयर भेरिएबिलिटी कम्पेयर गर्नको लागि हामीलाई के चाहिन्छ? कोफिसिएन्ट अफ भेरिएसन है, सिबी चाहिन्छ। कोफिसिएन्ट अफ भेरिएसन भनेको सिबी हो। त्यसो भए सिबी को लागि फर्मुला पहिला हामीले दिमागमा सेट गरौँ, अनि चाहिने भ्यालुहरू के छ त्यो लेखौँ है, नभएदेखि डाइरेक्टली यहीँबाट पनि लेख्न सकिन्छ। अब सिबी क्याल्कुलेसन गर्नको लागि मैले यहाँ नोटेसनलाई म पहिला सुरुमा लेख्छु। यी भ्यालुहरू अघि त मैले नोटेसन युज नगरिकन डाइरेक्टली गरेँ, नोटेसन युज गर्यो भने यसरी गर्न सकिन्छ भनेको थिएँ मैले हैन। नोटेसन युज गर्ने हो भने कम्पनी ए को नम्बर अफ इम्प्लोइज छ नि, यसलाई के गरौँ? N1 भनेर लेखौँ। कम्पनी ए को लागि 1 र बी को लागि 2 भनेर सफिक्समा राखौँ। नम्बर अफ इम्प्लोइज N1, मेन मन्थली स्यालेरी भनेको एक्स बार हो, एक्स बारलाई x1 बार गरौँ यसमा। र भेरिएन्स भनेको थाहा छ तिमीहरूलाई? भेरिएन्सको नोटेसन के हो थाहा छ? भेरिएन्सको नोटेसन हुन्छ सिग्मा स्क्वायर, सिग्मा स्क्वायर है। सिग्मा मात्रै भन्यो भने स्ट्यान्डर्ड डेभिएसन हो भने सिग्मा स्क्वायर भनेको भेरिएन्स हो। त्यही भएर भेरिएन्स भनेको सिग्मा स्क्वायर, तर यो कम्पनी ए को हुनाले सिग्मा 1 स्क्वायर भनेर लेखेँ मैले यसलाई, भने पछाडिको सबै 2 हो। यो त सबै एउटै भ्यालु हो, यो नम्बर हो भने N2 गरिदिउँ यसमा, यो मिन हो भने x2 बार गरिदिउँ दोस्रो बी को लागि, यो चाहिँ सिग्मा 2 स्क्वायर गरिदिउँ। नोटेसनहरू यो भयो। अब कोफिसिएन्ट अफ भेरिएसन सिबी कम्पनी ए र कम्पनी बी को लागि छुट्टा छुट्टै क्याल्कुलेसन गरौँ। पहिला सिबी अफ कम्पनी ए भनेको सिग्मा 1 अपन x1 बार इन्टु 100% भन्ने फर्मुला हुन्छ है। सिबी अफ कम्पनी ए, यसलाई CB1 भनेर लेखे पनि हुन्छ है, नोटेसनमा यसलाई CB1 भनेर लेख्दा पनि हुन्छ। मैले अझै यो कोफिसिएन्ट अफ भेरिएसन अफ कम्पनी ए लाई मैले नोटेसनमै लेखिदिन्छु है।
कम्पनी ए CV1 इक्वल टु सिग्मा 1 अपन x1 बार इन्टु 100% गरेर है। अब भ्यालु राखौँ त। सिग्मा 1 कति छ हेर त। सिग्मा 1 स्क्वायर भनेको 1600 छ भने सिग्मा 1 कति हुन्छ? सिग्मा 1 स्क्वायर इक्वल टु 1600 छ भने सिग्मा 1 भनेको अंडर रुट 1600 हो कि हैन? रुट गर्ने हो कि हैन? रुट गर्दाखेरि कति आउँछ? 40। ल सिग्मा 1 कति आउने रहेछ? 40 आउने रहेछ। 40 त्यसमा राख्दियौ भने x1 बार त 320 अलरेडी दिएको छ। यो चाहिँ CV1 इक्वल टु 40 अपन 320 इन्टु 100%। यो गरेर त कति आउँछ? 12.5 हो। 12.5% भयो। यस्तै अब CV अफ कम्पनी बी, CV अफ कम्पनी बी, यसलाई CV2 भनेर लेखौं। यसको फर्मुला हुन्छ सिग्मा 2 अपन x2 बार इन्टु 100%। सेम प्रोसेस हो। अघि 1 थियो अहिले 2 भयो। त्यस्तै हामीलाई दिएको चाहिँ के छ हेर त फेरि सिग्मा 2 स्क्वायर दिएको छ। सिग्मा 2 स्क्वायर भनेको 3600 हो भने सिग्मा 2 भनेको अंडर रुट 3600 गर्ने रुट गर्ने हो भने यो कति हुन्छ? 60 हुन्छ है। सिग्मा 2 को भ्यालु 60 हुने रहेछ। त्यही 60 लगेर त्यो फर्मुलामा राख्दियौ। CV2 इक्वल टु सिग्मा 2 भनेको 60 रहेछ, x2 बार भनेको 400 छ इन्टु 100%। यो चाहिँ कति आउँछ? 15 आउँछ? सर 15। 15। अब कोएफिशिएंट अफ भेरिएसनलाई हामीले के गरौँ? कम्पेयर गरौँ, तुलना गरौँ। कोएफिशिएंट अफ भेरिएसन कम्पेयर गर्ने बित्तिकै भेरिएबिलिटी कहाँ बढी रहेछ कहाँ कम रहेछ भन्ने थाहा भइहाल्छ। मैले यसलाई मेटाइदिएँ। अब CV1 र CV2 कम्पनी ए को कोएफिशिएंट अफ भेरिएसन र कम्पनी बी को कोएफिशिएंट अफ भेरिएसन को आधारमा इन विच कम्पनी देयर इज ग्रेटर भेरिएबिलिटी इन इन्डिभिजुअल सैलरी भन्ने कुरा आइहाल्छ। सिन्स CV कुन बढी छ हेर त। CV को भ्यालु कुनमा बढी छ? कम्पनी बी मा हो कि हैन? CV2 is greater than CV1. There is greater variability in salary in individual salary in company B. company B मा बढी भेरिएबिलिटी रहेछ। CV जहाँ बढी हुन्छ भेरिएबिलिटी त्यही बढी हुन्छ है, किनभने भेरिएसन मेजर गर्ने हो। कोएफिशिएंट अफ भेरिएसन नाम नै कोएफिशिएंट अफ भेरिएसन छ। भेरिएसन CV बढी भयो भने त्यहाँ भेरिएबिलिटी के हुन्छ? बढी हुन्छ है। त्यस्तै अर्को नम्बर सी मा व्हाट इज द स्ट्यान्डर्ड डेभिएसन अफ ऑल द एम्प्लोइज इन बोथ कम्पनीज भनेको छ। दुवै कम्पनीमा गरेर सबै इम्प्लोइज भनेको 60 + 40 100 इम्प्लोइजहरुको दुईटै कम्पनीमा गरेर स्ट्यान्डर्ड डेभिएसन कति होला भनेर सोधेको छ। त्यो भनेको मतलब के हो? यसले सोधेको के हो? दुवै कम्पनीमा गरेर सबै जनाको भनेपछि कम्बाइन गर्ने भने हो कि हैन? कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन कति होला भनेर सोधे हो यसले। नम्बर सी मा हामीलाई सोधेको के रहेछ? कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन। यसलाई सिग्मा 1 2 भनेर जनाउँछौं हामीले। सिग्मा 1 2 कति होला भनेर सोधेको यसले। हामीलाई थाहा छ यो कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन को लागि हामीलाई के चाहिन्छ? कम्बाइन्ड मिन चाहिन्छ। कम्बाइन्ड मिन ननिकालेसम्म कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन को फर्मुला लगाउन सकिदैन, त्यसमा भ्यालु राख्न सकिदैन। त्यही भएर पहिला फर्स्टमा कम्बाइन्ड मिन कति हुन्छ त्यो निकालौं त। कम्बाइन्ड मिन
x12 बार भनेको n1 x1 बार प्लस n2 x2 बार अपन n1 प्लस n2 भन्ने फर्मुला छ हामीसँग। यसमा भ्यालु राखिदिउँ माथिबाट हेर त। n1 फर्स्ट ग्रुपको कम्पनी A र कम्पनी B को कम्बाइन गर्न खोजे 60 into 320 plus 40 into 400 डिवाइड बाई n1 भनेको 60 प्लस n2 भनेको 40। यो टोटल गरौँ, सिम्प्लिफाई गरे यसलाई कति आउँछ 320 into 60 प्लस 352 आउँछ हो 352। यो रुपीजमै आउँछ है, यसको युनिट त रुपीज नै हुन्छ। कम्बाइन्ड मिन भनेको मिनको युनिट जे छ त्यही नै हुन्छ। कम्बाइन्ड मिन चाहिँ कति रहेछ 352 रुपीजमा रहेछ। अब कम्बाइन्ड मिन आएपछि बल्ल हामी अब केमा जान सक्छौं स्ट्यान्डर्ड डेभिएसन। कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनमा अब जान सक्छौं। त्यो भएर अब कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको लागि फर्मुला छ, त्यो फर्मुला लेख्छु म। अनि रिक्वायर्ड भ्यालुहरु सबै आए कि आएन, आएन भने बाँकी रहेको फेरि हामी क्याल्कुलेसन गरौँला। फर्स्टमा त मिन चाहिन्छ नि। नाउ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन सिग्मा 1 2 भनेको यसको फर्मुला के छ, यो फर्मुला घोक्नै पर्छ है। n1 सिग्मा 1 स्क्वायर प्लस d1 स्क्वायर प्लस n2 सिग्मा 2 स्क्वायर प्लस d2 स्क्वायर अपन n1 प्लस n2 भन्ने छ। फर्मुला यो हो, हामीलाई थाहा छ यो फर्मुला घोक्नै पर्छ। त्यसपछि अरु n1 थाहा छ, सिग्मा 1 स्क्वायर थाहा छ, सिग्मा 2 स्क्वायर थाहा छ, n2 थाहा छ, तर d1 d2 थाहा छैन हामीलाई। त्यही d1 d2 को भ्यालु यहाँनिर म क्याल्कुलेसन गर्छु अनि त्यसमा राखौँला। d1 भनेको x1 बार माइनस x12 बार हो र त्यस्तै d2 भनेको x2 बार माइनस x12 बार हो। यसैको लागि हामीलाई कम्बाइन्ड मिन चाहिने हो। x12 बार घटाउनु पर्छ, दुईटै यो इन्डिभिजुअल जुन दुईटा डिस्ट्रिब्युसन छ त्यसको इन्डिभिजुअल मिनबाट कम्बाइन्ड मिन माइनस गरिदियो भने d1 d2 आउँछ। x1 बार कति छ 320 माइनस x12 बार कति आएको छ 352। त्यस्तै x2 बार छ 400 माइनस 352 गर्ने यहाँबाट कति आउँछ, त्यो भ्यालु नै के हुन्छ d1 d2 हुन्छ। 320 यो हुन्छ माइनस 32 र त्यसपछि यो चाहिँ कति हुन्छ अर्को 48 है। एउटा पोजिटिभ आउँछ एउटा नेगेटिभ आउँछ, नेगेटिभ आएर डराउनु पर्दैन है। यसमा d1 d2 मध्ये कुनै एउटा पोजिटिभ आउँछ अर्को नेगेटिभ आउँछ, जहिले पनि त्यही नै हो हुने नै है। ल अब सिग्मा 1 2 मा लगेर यो भ्यालुहरु राख्यौं। n1 कति छ हेर त 60 इन्टु सिग्मा 1 स्क्वायर भनेको अलरेडी सिग्मा 1 स्क्वायर कै भ्यालु दिएको छ 1600। कहिलेकाहीँ सिग्मा मात्रै भनेर दिएको छ भने सिग्मा मात्रै दियो भने स्क्वायर गर्नुपर्छ, तर यहाँ त सिग्मा 1 स्क्वायर कै भ्यालु दिएको छ 1600। त्यो भएर 1600 प्लस त्यसपछि d1 भनेको कति छ -32 छ, -32 को स्क्वायर गर्ने है फेरि। त्यो भएर यहाँ अगाडि चाहिँ मैले अर्को ठुलो ब्र्याकेट लेखेँ क्लोज गर्दिए प्लस n2 कति छ n2 को भ्यालु 40 इन्टु सिग्मा 2 स्क्वायर 3600 प्लस d2 भनेको कति आयो 48, यसको स्क्वायर गर्नु पर्यो है 48 स्क्वायर गर्ने अपन 60 प्लस 40। ल अब यसलाई सिम्प्लिफाई गर, यसले दिने भ्यालु नै के हुन्छ सिग्मा 1 2 हुन्छ। One 57440 plus 236
160 डिवाइड बाई 100 आउने रहेछ प्लस 157,440 डिवाइड बाई 100 3963 आउने रहेछ यो भनेको 62.73 आउँछ हो 62.737 यसको भ्यालु आउने रहेछ 62.737 यो चाहिँ कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन है कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसनको भ्यालु चाहिँ यो भयो अब यस्तै हामीलाई अर्को सोधेको के छ नम्बर डी मा Which company has greater stability in individual salary भनेको छ अब स्टेबिलिटी भनेको सीबी जुनमा कम आउँछ त्यसमा बढी स्टेबिलिटी हुन्छ since CB1 is less than CB2 there is greater stability in कंपनी ई भेरिएबिलिटी को जस्ट अपोजिट भयो के भेरिएबिलिटी चाहिँ कंपनी बी मा बढी थियो भने स्टेबिलिटी चाहिँ कहाँ बढी भयो कंपनी ए मा बढी भयो जस्ट रिभर्स हुने भयो है ल त्यसपछि नम्बर ई मा व्हाट विल बी द कम्बाइन्ड कोएफिशिएन्ट अफ भेरिएसन भनेको छ कम्बाइन्ड सीबी छुट्टा छुट्टै सीबी त इन्डिभिजुअली कंपनी ए कंपनी बी को लागि सीबी त हामीले अघि क्याल्कुलेसन गरिहाल्यौं भने अब कम्बाइन्ड कोएफिशिएन्ट अफ भेरिएसन भनेको सीबी इक्वल टु है यो कम्बाइन्ड कोएफिशिएन्ट अफ भेरिएसनलाई हामीले CB12 भनेर लेख्यौं है यसको नोटेसन पनि यो सिग्मा 12 अपन x12 बार इन्टु 100% भन्ने हुन्छ फर्मुला है र यसको x12 बार को फर्मुला चाहिँ कति आएको छ 352 आएको थियो भने सिग्मा 12 चाहिँ 62.737 इन्टु 100% गरिदियो भने यसले दिन्छ कम्बाइन्ड कोएफिशिएन्ट अफ भेरिएसन कम्बाइन्ड कोएफिशिएन्ट अफ भेरिएसन को नयाँ कुनै फर्मुला छैन हामीलाई कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन र कम्बाइन्ड मीन थाहा छ भने कोएफिशिएन्ट अफ भेरिएसन को नर्मल जनरल फर्मुला जे थियो त्यही फर्मुला युज गरिदिँदाखेरि भइहाल्छ 352 17.82 हुने रहेछ 17.82% यो चाहिँ कम्बाइन्ड कोएफिशिएन्ट अफ भेरिएसन भयो यसरी आउँछ यो कम्बाइन्ड मीन कम्बाइन्ड स्ट्यान्डर्ड डेभिएसन अनि कम्बाइन्ड कोएफिशिएन्ट अफ भेरिएसन हैन र त्यसपछि कहाँ चाहिँ बढी भेरिएबिलिटी छ कहाँ बढी स्टेबिलिटी छ भन्ने कुरा कोएफिशिएन्ट अफ भेरिएसनलाई कम्पेयर गरेर हामीले पत्ता लगाउन सक्ने रहेछौं यो चाहिँ एक्जाममा सोध्न सक्ने क्वेशन र यस्तै टाइपको क्वेशन एक्जाममा सोधेको छ है र यसबाट चाहिँ हामीले एउटा 10 मार्क्स को क्वेशन सल्भ गर्यौं